मिति 2079 4/20 गते पाँच दलीय गठबंधन को बैठक प्रधानमंत्री तथा नेपाली कांग्रेस का सभापति श्री शेरबहादुर देउवाजी को अध्यक्षता में बस्यो। बैठकले आगामी प्रतिनिधि सभा आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा को निर्वाचन में पांच दलीय गठबंधन को बीच चुनावी तालमेल गरी अगाड़ी बढ़ने निर्णय गर्यो। सीट बाँडफाँडको विषय कसरी निर्णय गर्यो? निर्णय गर्यो। यो निर्णय को कपी तपाईहरुले प्राप्त गर्नुहुनेछ। अब कसरी हुन्छ तालमेल? कसरी हुन्छ तालमेल? अब तालमेलको निमित्त अब फेरि बैठकहरु बस्छ, छलफल गर्छ, यसलाई व्यवस्थित गर्ने, न्यायपूर्ण गर्ने विषयमा आज वृहत रूपमा सहमति भएको छ। यसलाई अब अलिकति माइन्युटली वर्कआउट गरेर हामी यसलाई चाहिँ अगाडि बढाउँछ। कार्यदल बनाउने भन्ने कुरा थियो, त्यो के भयो? त्यो विषयमा छलफल भयो? कार्यदल बन्ने छ। कहिलेसम्म बन्ने? अब यो कार्यदलको पनि प्रारम्भ हुन्छ, कार्यदल बन्छ। त्यो कतिजना हुने एउटा दलबाट कत्रो कार्यदल बन्ने भन्ने त्यो विषयमा त्यो विस्तारै म तपाईँहरूलाई थाहा दिनेछु। र अर्को पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज रातको 10 बजे जापान प्रस्थान गर्दै हुनुहुन्छ। उहाँलाई आज बसेको पाँच दलीय गठबन्धनले उहाँको भ्रमणको लागि सफलताको शुभकामना पनि व्यक्त गरेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। तपाईँहरूलाई म जानकारी गराउँछु। प्रमुख प्रतिपक्षी दलले चाहिँ तपाईँहरूले जानकारी नै दिनुभयो, थाहै दिनु भएन भन्ने कुरा छ उसको। के उसको कुरा चाहिँ यो चुनावको मिति घोषणा गर्ने कुरामा? चुनावको मिति घोषणा हुने कुरा त निर्वाचन आयोगले धेरै अगाडि प्रस्ताव गरेको हो र निर्वाचन आयोगको परामर्श अनुसार सरकारले गर्ने कुरा यो नियमित प्र्याक्टिसकै कुरा हो। सल्लाह गर्ने भन्ने उसको प्रतिपक्षीसँग चाहिँ एक ढङ्गले छलफल गर्नुपर्ने खालको परम्परा जस्तै थियो, त्यो परम्परा यो चोटि चाहिँ तोड्यो भन्ने के अरे सत्ता गठबन्धनले तोड्यो वा सरकारले तोड्यो? त्यसमा सत्यता छैन। यो चाहिँ हाम्रो जुन प्र्याक्टिस छ, जुन कानुन संविधान छ, त्यसअनुसार भएको छ। र अब यो तपाईँहरूलाई भनिदिउँ, प्रधानमन्त्रीजीले क्याबिनेट सुरु हुनुभन्दा अगाडि प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीजीलाई उहाँले फोन गर्नलाई कोसिस गर्नुभएको थियो, त्यसमा म पनि उपस्थित छु। त्यो बेला चाहिँ संवाद हुन सकेन, त्यसपछि हाम्रो चाहिँ निर्णय र यो चाहिँ अपेक्षित निर्वाचन मङ्सिर 4 गते हुने कुरा चाहिँ यो अपेक्षित कुरा हो।